पाँचजनाको यो टोली सगरमाथा आरोहण गर्न चुचुरोमा पुग्न भनेर हिँड्छन्। समुद्र सतहभन्दा मात्र 33% अक्सिजन त्यहाँनिर थियो। बाटोमा येल्लो ब्यान्ड नाम गरेको अत्यन्त खतरनाक चट्टानको बाटो हुन्छ, करिब -40°C र हावा 60 देखि 80 किलोमिटर प्रति घण्टाको रफ्तारमा बहिरहेको थियो। मतलब अत्यन्त चुनौती थियो, जसमा एकजना महिला पनि थिइन् र उनी थिइन् पासाङ लामु शेर्पा। 19 अप्रिल 1993 बिहान करिब 7 बजे। मौसम करिब -20°C, अर्थात कमाउने चिसो जमाउने चिसो र हावा करिब 50 किलोमिटर प्रति घण्टाको रफ्तारमा बहिरहेको हुन्छ। जहाँ 20 देखि 30 किलोमिटर प्रति घण्टामा बगिरहेको हावाले ठुल्ठुलो क्षति गर्ने, रुख ढाल्ने, घरहरू लडाउने गर्छ भने जहाँ 50 किलोमिटर प्रति घण्टाको रफ्तारमा बगिरहेको हावाले कति ठुलो क्षति गर्न सक्ला। यीबाट हामी त्यहाँको चुनौती, मौसम र बाधाहरूलाई अन्दाजा लगाउन सक्छौं। समुद्र सतहभन्दा मात्र 33% अक्सिजन त्यहाँनिर थियो। यीबाट पनि अन्दाजा लगाउन सकिन्छ कि त्यहाँ सास फेर्न समेत गाह्रो थियो। यही कारणले गर्दाखेरि टोलीले आफ्नो ढाड पछाडि अक्सिजन क्यारी गरिरहेका थिए। 5 जनाको यो टोली, जसमा एकजना महिला पनि थिइन् र उनी थिइन् पासाङ लामु शेर्पा। 5 जनाको यो टोली सगरमाथा आरोहण गर्न चुचुरोमा पुग्न भनेर हिँड्छन्। क्याम्प 2 मा छन् यति बेला। क्याम्प 2 बाट क्याम्प 3 मा जान, अर्थात 5364 किलोमिटरबाट माथि उकालो लाग्न 19 अप्रिलमा उनीहरू त्यहाँबाट तयारी गर्छन्। 7 बजे बिहान अनेकौं समस्यालाई चुनौती दिँदै उनीहरू 5364 मिटरबाट माथि उकालो लाग्छन्। उनीहरूले सोचेका थिए कि त्यति गाह्रो त नहोला क्याम्प 3 सम्ममा पुग्नको लागि, तर अगाडि अनेकौं बाधाहरू प्रतीक्षा गरेर बसिरहेको थियो। करिब 1 दिनको यो सफर सोचे जस्तो पटक्कै थिएन। अगाडि अनेकौं चुनौतीहरू, हिम नदीहरू, फुरीहरू र साना साना बाटोहरू उनीहरूलाई प्रतीक्षा गरेर बसिरहेका थिए। उनीहरू बिहान 7 बजे क्याम्प 2 बाट क्याम्प 3 तर्फ प्रस्थान गर्छन्। प्रस्थान गर्ने क्रममा करिब 1 घण्टा नबित्दै उनीहरूसँग एउटा ठूलो चुनौती आइपर्छ। एउटा ठूलो हुरी जसले ज्यानसम्म लान सक्ने क्षमता बोकेर आएको थियो। तर होपफुली आधा घण्टाको यो हुरीलाई उनीहरूले पार गर्छन् र अगाडि बढ्छन्। अगाडि बढ्दै गर्दाखेरि करिब 8 घण्टापछि उनीहरूको अगाडि सबैभन्दा ठूलो समस्या आउँछ। भनिन्छ समस्या उसकै अगाडि आउँछ जोसँग समस्याको समाधान गर्ने क्षमता छ। उनीहरू हिम नदी पुग्छन् र यो सबैभन्दा ठूलो समस्या थियो। यसमा अनेकौं मानिसहरूले ज्यान गुमाइसकेका थिए र उनीहरू जसो तसो त्यसलाई पार गर्न भनेर अगाडि बढ्छन्। अगाडि बढ्दै गर्ने क्रममा उनीहरू आधा मात्रै पुगेका हुन्छन्। त्यतिकैमा माथिबाट हिमपात सुरु हुन्छ। माथिबाट हिमका डल्लाहरू खस्न थाल्छ। लाग्छ आज हाम्रो सफर यही समाप्त हुन्छ, हाम्रो ज्यान यही सकिन्छ। तर होपफुली उनीहरूलाई केही हुँदैन र त्यो रोकिन्छ र उनीहरू त्यसलाई पार गरेर अगाडि बढ्छन्। असन्तुलित बाटो र अनेकौं चुनौतीहरूलाई पार गर्दै उनीहरू अगाडि बढ्छन् र 20 अप्रिल दिउँसो 3 बजे 7200 मिटर माथि क्याम्प 3 मा उनीहरू पुग्छन्। जहाँ चिसो पहिलो भन्दा अत्यन्त बढिसकेको थियो। -30 देखि 40°C थियो र हावाको सतह अझै कम हुँदै गइरहेको थियो र अक्सिजन उनीहरूको सकिँदै पनि गइरहेको थियो। यो सबै समस्याहरूलाई उनीहरूले थाहा हुँदाहुँदै पनि उनीहरू क्याम्प 3 मा गएर बस्छन्। तिनीहरू सुत्छन्, तर उनीहरूलाई रातभरि निन्द्रा लाग्दैन। अक्सिजनको कमीको कारणले र चिसो अत्यन्त बढेको कारणले उनीहरू निदाउन सक्दैनन् र उनीहरूले निर्णय गर्छन् बिहान 4 बजे अब हामी क्याम्प 4 तिर प्रस्थान गर्नेछौँ। बाटोमा येल्लो ब्यान्ड नाम गरेको अत्यन्त खतरनाक चट्टानको बाटो हुन्छ। यो बाटोलाई जसो तसो पार गर्दै उनीहरू बिहान करिब 9 बजे 7900 मिटर क्याम्प 4 सम्म पुग्छन्। 22 अप्रिल 1993 राति 1 बजे टोली अब साउथ कोल क्याम्प 4 बाट शिखरतर्फ प्रस्थान गर्ने निर्णय गर्छ। यति बेला मौसम करिब -40°C र हावा 60 देखि 80 किलोमिटर प्रति घण्टाको रफ्तारमा बहिरहेको थियो। मतलब अत्यन्त चुनौती थियो र राति करिब 1 बजे त्यहाँबाट टोली निस्किन्छ। निस्किने क्रममा करिब 1 घण्टा पछाडि, 1 घण्टासम्म सबै सामान्य नै हुन्छ। 1 घण्टा पछाडि मौसमले अचानक अलग रूप लिन्छ। मौसम परिवर्तन हुन्छ। हिमपात सुरु हुन्छ, हावाहुन्डरी सुरु हुन्छ। यही बीचमा टोलीको अब हौसला टुट्न थाल्छ। सबैजना जमिनमा हुन्छन्, हिउँमा लतपतिरहेका हुन्छन्। त्यतिकैमा पासाङ लामु र एकजना दावा नाम गरेका साथी उठेर भन्छन् कि हामी यहाँनिर लड्न आएको, यहाँ हामी हार मान्न आएको होइन, हामी मन्जिलको छेउमै छौँ, अब हामीले हिम्मत देखाउनु पर्छ। यतिकैमा यो सबै सुनेपछि सबैको मनमा अलिकति हौसला आउँछ र सबैजना उठ्छन्।
र केही समयपछि मौसमसँग चुनौती दिँदै लडाईँ गर्दै गर्दाखेरि मौसम शान्त हुन्छ र पहिला जस्तो हुन्छ। त्यस पछाडि उनीहरू अगाडि बढ्न थाल्छन्। केही समय हिँड्दै अगाडि गएपछि पासाङ र उनका साथीहरू 8750 मिटरसम्ममा पुग्छन्। 8750 मिटर अर्थात् सगरमाथाको चुचुरो अब केही अलिकति माथि, केही स्टेप मात्रै माथि छ। तर सबैभन्दा खतरनाक बाटो यीबाट सुरु हुन्छ। बीचमा एउटा साँगुरो बाटो हुन्छ र साइडमा ठुल्ठुलो दुईटा खाल्डो हुन्छ। त्यो खाल्डो लगभग 3000 मिटर गहिराइ थियो। त्यहाँबाट खस्नुको मतलब मृत्यु। त्यस पछाडि त्यहाँबाट 3 जना मात्रै शिखरसम्म जाने निर्णय गर्छन्, पासाङ, सोम र पेम्बा। अब पासाङ र पासाङका 3 जना साथीहरू चुचुरोतर्फ प्रस्थान गर्छन्। बाटो अत्यन्त सानो, हेर्दै डर लाग्ने खालको। उनीहरू पाइला गिन्दै गिन्दै अगाडि बढ्छन्। अगाडि बढ्दै गर्दा बिहान करिब 10 बजे सगरमाथाको चुचोसम्ममा पुग्छन्। पुग्ने बित्तिकै पासाङको आँखाबाट आँसु खस्छ। यति समयदेखि देखिरहेको सपना फाइनली पूरा भइरहेको छ र उनले ब्यागबाट नेपालको झण्डा निकालेर फरफराउँछिन् र यो समाचार रेडियो मार्फत सारा देशलाई सुनाइन्छ अनि उनलाई घोषित गरिन्छ सगरमाथामा चढ्ने पहिलो नेपाली महिला भनेर। त्यस पछाडि करिब 2.5 घण्टा अर्थात् 10 बजीदेखि 12:30 सम्ममा त्यहाँ समय बिताइसकेपछि उनीहरूले अब फर्किने निर्णय गर्छन्। तल उत्रेर उनीहरूले साथीहरूसँग भेट्छन्। त्यहाँनिर गएर सबैजनाले हर्षित खुसी जश्न मनाउँछन्। त्यस पछाडि उनीहरूले निर्णय गर्छन् कि अब तल जानुपर्छ। तल ओर्लिनको लागि मात्रै के तयार भएका थिए, उनीहरूको अगाडि ठुलो समस्या आउँछ। एकदम ठुलो हिमपात र आँधी आउन थाल्छ। लगभग हावाको वेग 100 किलोमिटर प्रति घण्टा जान्छ। चिसो करिब 45 डिग्री सेल्सियससम्म पुग्छ। जसो जसो उनीहरू हिम्मत गर्दै अगाडि बढिरहेका हुन्छन् र दिउँसो करिब 3 बजे साउथ समिटसम्म पुग्छन्, जहाँ पासाङका सहमित्र दावा तामाङलाई एउटा आँधीले लिएर जान्छ। त्यस पछाडि पासाङ भित्रैबाट टुट्छिन् अनि उनीसँग अब हिम्मत पनि बाँकी थिएन। रातभरको अपुरो निन्द्रा र भित्रैबाट थकावतका कारणले गर्दाखेरि पासाङ अगाडि बढ्न सक्दिनन्। पासाङका मित्रहरूले उनलाई सम्झाउँछन् कि तल जानुपर्छ अनि रेस्क्यु गर्ने ट्राई पनि गर्छन्, हात पक्रेर लिन जाने ट्राई गर्छन्। तर यो सबै सम्भव थिएन। एउटा हिमादीमा कसैलाई सगरमाथाको चुचुरोबाट तल झार्नु भनेको यो अनफर्चुनेटली इम्पोसिबल जस्तो हुन्छ। त्यस पछाडि पासाङलाई ती छोडेर पासाङका साथीहरू तल उत्रिन थाल्छन्। अब पासाङ साउथ समिट छेउमा अड्किन्छन् अनि 23 अप्रिल 1993 मा उनको मृत्यु हुन्छ। करिब 18 दिनको रिसर्चपछि उनको शव भेटिन्छ। उनको शवलाई तल गिराएर काठमाडौँको कृतिपुर स्थित राष्ट्रिय रङ्गशालाको आँगनमा लगिन्छ, जहाँनिर उनलाई अन्तर्राष्ट्रिय श्रद्धाञ्जली दिन्छ र उनलाई राष्ट्रिय नायिका घोषित गरिन्छ र नेपाल राष्ट्रिय पदक र नेपाल गौरव पदक आदिले उनलाई सम्मान गरिन्छ। यो थियो पासाङ लामु शेर्पाको सगरमाथा आरोहणको त्यो झलक। आई होप तपाईहरुलाई मन पर्यो होला। नमस्ते।